Hello everyone, welcome to my channel Workshop Nepal. आज चाहिँ म हजुरहरु सामु चुरामा एस हान्ने चिनो कसरी बनाइन्छ भनेर सिकाउँदैछु है। भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला र हजुरहरुलाई अरु कुनै चिनोहरु बनाउनु पर्ने सिक्न रहर छ भने कमेन्ट गर्नु होला। म छिट्टै भिडियो बनाइदिने कोसिस गर्नेछु। मैले चाहिँ यो चिनो स्पोकको बनाएको छु है। यो चाहिँ अब मजाले रातो पारेर तताउने अनि आफूलाई कतिको चाहिन्छ त्यही अनुसार पिटेर ठ्याक्क सेपमा ल्याउनु पर्ने हुन्छ। यसरी चारै बाटोबाट टेर बराबरी बनाउनु पर्छ र आफूलाई कतिको चाहिने हो त्यही अनुसारको ठिक्क कुटेर त्योभन्दा अलिक बेसी कुट्नुपर्छ किनकि रेत्ने भाग पनि चाहिन्छ। रेत्दाखेरि अलिक घट्छ त्यही भएर अलिक धेरै कुट्नुपर्छ। अलिक ठुलो आफूलाई चाहिने भन्दा अलिक ठुलो कुट्नुपर्छ। यस्तो यो ठुलो 3 पाटे रेती हुन्छ। यो रेतीले चाहिँ सिधा पारेर रेत्ने यो खल्डिङ खुल्डिङहरू दागहरू जाने गरी रेत्नुपर्ने हुन्छ। त्यसमा रेत्दाखेरि अप्ठ्यारो हुने भएकोले मैले चाहिँ यसरी कागजमा राखेर चमटले चेपेर रेत्न आँटेको है। यसरी रेत्दाखेरि चाहिँ सजिलो हुन्छ। त्यही भएर मजाले माथिको भाग सिधा हुने गरी रेत्नुपर्छ। रेती सकेपछि चाहिँ हामीले यो चिनोलाई अब कस्तो खालको चाहिने हो त्यही अनुसार यो चाहिँ एस भन्ने चिनो हो। त्यही भएर दुईपट्टिबाट बराबरी स्लोप बनाउनु पर्ने हुन्छ है। बराबरी भन्दा पनि अब यो एस बनाउने भागपट्टिको चाहिँ हल्का कम स्लोप बनाउनु पर्छ र अर्कोपट्टि यो पछाडिको भागमा चाहिँ अलिक बेसी स्लोप बनाउनु पर्छ है। त्यति गरिसकेपछि चाहिँ हामीले यो एस भन्नेपट्टिको भागमा चाहिँ हाफ फुल रेतीले यसरी रेत्नु पर्ने हुन्छ बिचको भागमा हल्का है। रेतिसकेपछि यस्तो हुन्छ। यति गरिसकेपछि चाहिँ यो सरेस पेपर लगाउनको लागि ठ्याक्क रेडी हुन्छ। त्यसपछि हामीले यो सरेस पेपर लगाउनु पर्ने हुन्छ। सरेस पेपर लाउँदा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ है। किनकि सरेस पेपर लाउँदाखेरि यो दागहरू बस्यो भने पछि हामीले यो बुट्टा हान्ने बेलामा काट्ने रफ हुने समस्याहरू हुन्छ। त्यही भएर सरेस पेपर लाउँदा चाहिँ मजाले हेरेर सबैतिर दागहरू नबस्ने गरी मजाले चिल्लो हुने गरी लाउनु पर्ने हुन्छ। र यसरी छेउछेउको धारहरू पनि मेट्नुपर्ने हुन्छ है हामीले। किनकि छिनो घुमाउने बेलामा यो छेउमा धार छ भने यो धारले खोज्ने रफ हुने छ्याक पार्ने जस्तो समस्याहरू आउँछ। त्यही भएर मजाले घुट्नुपर्ने हुन्छ। र अब एस हान्नेपट्टिको भागकोलाई चाहिँ मैले यस्तो बाँसमा बेरेर गरेको छु है। यसले चाहिँ अब यो सेपको बनाउँदाखेरि जतिको चाहिन्छ त्यही अनुसारको बाँस नत्र अब केही स्पोकहरूमै बेरेर यसरी गर्नुपर्ने हुन्छ सबैतिर बराबरी। र हजुरहरूलाई यदि केही छिनोहरू बनाउनु पर्ने आइडियाहरू चाहिन्छ भने कमेन्ट गर्नुहोला कस्तो छिनो बनाइदिनु भनेर म सिकाउने छु भिडियो मार्फत। हजुरहरूले मेरो च्यानल मजाले हेर्नुभएको छैन भने एकचोटि सबै भिडियोहरू चेक गर्नुहोला।
मैले नेपाली गहनाहरू कसरी बनाइन्छ भनेर सबै देखाएको छु। अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई सबैसँग पुर्याउन सहयोग गर्नु होला है। र यति मजाले सबैतिर सरेस पेपर लगाइसकेपछि चाहिँ यो अब चिल्लो हुन्छ, दागहरू नबस्ने भइसकेपछि चाहिँ हामीले पोलिस पेपर लगाउनु पर्ने हुन्छ है। यतिको बनाएपछि चाहिँ हामीले ठ्याक्क पोलिस पेपर लगाउनुको लागि रेडी हुन्छ। त्यसपछि पोलिस पेपरमा पनि मजाले सबैतिर चिल्लो हुने गरी पोलिस पेपर लगाउनु पर्ने हुन्छ। अनि त्यति गरेपछि चाहिँ हाम्रो छिनो बुट्टा हान्नको लागि रेडी हुन्छ है त। तर यतिले पनि पुग्दैन, हामीले पाइन लगाउनु पर्ने हुन्छ छिनो बलियो बनाउनको लागि। कसरी पाइन लगाउने भनेर म एकछिनमा सिकाउँछु। अहिले भिडियो हेरेर इन्जोय गर्नु होला, केही सिक्नु होला भन्ने आशा गर्दछु। हामीले पुलिस पेपर लगाउँदाखेरि पनि यसरी मजाले सबैतिर चिल्लो हुने गरी लगाउनु पर्छ है। छिनोमा चाहिँ यो चिल्लाउने भागमा हेर्दाखेरि आफ्नो अनुहार देखिने बनाउन सक्नु पर्यो। अनि मात्र बुट्टा हान्दाखेरि सफा बुट्टा निकाल्छ। मैले चाहिँ पुलिस पेपर लगाइसकेको छु है। पुलिस पेपर लगाइसकेपछि चाहिँ छिनो रेडी भयो बुट्टा हान्नलाई। तर यति गर्दा नै हुँदैन, अब यसरी पाइन लगाउनु पर्ने हुन्छ। पाइन लगाउँदाखेरि चाहिँ अब हामीले बुट्टा हान्नेपट्टिको भागमा लगाउँछौँ है। यो चाहिँ अब छिनोलाई जति सक्दो रातो हुने गरी पोल्नुपर्छ। अनि एकदमै सङ्लो पानीमा जम्मै चोपालिदिनुपर्छ है। बिस्तारै बिस्तारै गऱ्यो भने पाइन लाग्दैन। पाइन लागेपछि चाहिँ यसरी हरियो हुन्छ र छिनोको यो डिजाइन हान्नेपट्टिको भागमा चाहिँ अलिक कालो भएर जान्छ है त पोलिस के अरे पाइन बसिसकेपछि। अनि फेरि हामीले एकचोटि पोलिस पेपर लाउँदैछौँ। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र हजुरहरू सामु यस्तै भिडियो ल्याउने कोसिस गर्नेछु। कमेन्ट गरिदिनु होला र सब्स्क्राइब पनि गरिदिनु होला। कस्तो सामान बनाउनु पर्ने छ म सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।